राष्ट्रिय सुरक्षासँग जोडिएका सेना र अर्धसैन्य सुरक्षा दस्ताका लागि आधुनिक हतियार अनिवार्य छ। नागरिकको शान्ति सुरक्षासँग जोडिने प्रहरीका लागि भने हतियार भन्दा अनुसन्धान गर्न सहयोग पुग्ने प्रविधिको महत्व बढी हुन्छ। तर सुरक्षा निकायलाई हतियार खरिद गर्ने विषय राजनीतिक नेतृत्व र कमिसनमा जोडिने गरेकाले पटक पटक विवादमा तानिने गरेको छ। अहिले नेपाल प्रहरीले 9 वर्ष अघि नै अस्वीकार गरेको हतियार खरिद गर्ने प्रक्रिया सरकारले अघि बढाएपछि चौतर्फी विरोध भएको छ। नागरिकको सुरक्षा र अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको प्रमुख जिम्मेवारी हो, तर त्यही प्रहरीलाई पटक पटक हतियार खरिद गर्ने विषयले विवादमा तान्ने गरेको छ। 2070 सालमै प्रहरीलाई हतियार खरिद गर्न करिब 1.5 अर्ब रुपियाँ दिने तयारी थियो, तर त्यति बेला दोब्बर मूल्य राखेर खरिदका लागि प्रस्ताव गरिएको 12 बोर राइफल, अश्रु ग्यास र रबर बुलेट पुरानो शैलीका भएको र मानवीय स्वास्थ्यमा घातक हुने भन्दै तत्कालीन एआइजी राजेन्द्र सिंह भण्डारीले असहमति जनाएपछि रोकिएको थियो। अहिले फेरि त्यही समूहले बजारबाटै विस्थापित भइसकेका र पुरानै शैलीका हतियार इटालीबाट ल्याउने प्रक्रिया अगाडि बढाएपछि आर्थिक चलखेलको आशंका गरिएको छ। यो बिचौलियाहरूको चाहिँ विशेष इन्ट्रेस्ट आउटडेटेड हतियारमा किन्नुहुन्छ भने तपाईँको मार्केटमा $20-30 पाउँछ हतियारहरू तपाईँको, किनभने यसको मार्केट नयाँ नयाँ इन्भेन्सनमा भइसकेपछि, आविष्कारमा गइसकेपछि पुरानो हतियारको त भ्यालु घट्दै जान्छ। सिएनसिएस सेलहरू तपाईँको 2-3 वर्ष पछाडि त त्यो काम लाग्नै हुँदैन, यदि त्यसको प्रयोग गर्यो त्यो झन् घातक हुन्छ। जति पुरानो भयो त्यो डेट एक्सपायर हुँदै गएपछि झन् घातक हुन्छ। त्यसैले यस्ता सामग्रीहरू भिडाएर नेपाल प्रहरीलाई चाहिँ भोलि नेपाल प्रहरीको नेतृत्वले यसलाई ध्यान दिएन भने ऊ स्वयंलाई चाहिँ जोखिममा पर्ने हुनसक्छ। प्रहरीसँग अहिले हतियारको अभाव छ, तर घातक खालका होइनन्, भिड नियन्त्रणका लागि आवश्यक पर्ने खालका मात्रै। उसले स्थानीय तहको चुनावका लागि 999 थान पिस्तोल सेनासँग मागेर चलाएको थियो। अहिले शान्ति सुरक्षामा खटिँदा प्रहरीले 303 राइफलको प्रयोग गर्छ, यसले निर्वाचन गराउन समेत अप्ठ्यारो हुने तर्क प्रहरी प्रधान कार्यालयको छ। यो राजधानी जस्तो ठाउँमा पनि हामीसँग जुन राइट कन्ट्रोल गियरहरू अपुग भएको हिसाबले हामीले विभिन्न हाम्रो जुन प्रदेशबाट हामीले लिएर चाहिँ शान्ति सुरक्षा गरिरहेको अवस्थाहरू छ। यसै क्रममा तपाईँको अस्तिको स्थानीय चुनावमा पनि हामीले नेपाली सेनाबाट होइन हामीले माग गरेको 2000 हामीले इस्रोमा आर्म्स होइन त्यो पनि नेपाली सेनाबाट लिएर त्यसमा पनि हामीले त्यो पुरै नभए पनि 999 वटा स्मल आर्म्सहरू चाहिँ लिएर हामीले शान्ति सुरक्षाहरू कायम गरेका छौँ। र प्रहरीलाई अब आउने चुनाव प्रदेश र प्रदेशको चाहिँ चुनाव हुन गइरहेछ तपाईँ हेर्नुहोस्, त्यसको लागि पनि हामीलाई हतियार अति आवश्यक छ। गत वर्ष नेपाली सेनाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई आफूसँग रहेका 10-10 हजार थान इन्सास राइफल दिएको थियो। सेनाले पुरानो हतियार दिएर आफूले नयाँ सिरिजका हतियार खरिद गर्दैछ। यसपटक प्रहरीलाई नयाँ हतियार खरिद गर्ने भनिए पनि बिचौलियाको साँठगाँठमा 3 गुणा बढी मूल्य प्रस्ताव गरेर विवादित बनाइएको छ। 3000 35-37 सय युरोसम्म यसको मूल्य चाहिँ तिरेर यो हतियार खरिद गर्ने गरी सम्झौता भयो भन्ने कुरा आइसके पछाडि हामीले गृह मन्त्रालयसँग यो के हो त भनेर यसको सबै विवरण हामीले मागेका छौँ। मलाई लाग्दछ यसमा पारदर्शिता कायम हुनु पर्यो। भिड नियन्त्रण गर्न प्रहरीलाई स्रोत साधन आवश्यक नभएको होइन, तर मुलुकमा आर्थिक सङ्कट गहिरिँदै गएका बेला विश्वका अन्य मुलुकले प्रयोगमा ल्याउन छाडिसकेका र त्यो पनि 3 गुणा बढी मूल्य तिरेर खरिद गर्न किन आवश्यक पर्यो भन्ने स्पष्ट जवाफ पनि सरकारले दिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक खोइरालाका साथमा रमेश धमला, काठमाडौँ।